Hello, all. My name is Rakesh Lawaju, working at WordPress Nepal and co-founder of WEN Solutions. आज हाम्रो टपिक चाहिँ वर्डप्रेस प्लगइन डेभलपमेन्टको बारे छ. सो वर्डप्रेस प्लगइन डेभलपमेन्टमा चाहिँ हामी चाहिँ वर्डप्रेस प्लगइन के हो, वर्डप्रेस प्लगइनले के के गर्नुहुन्छ, अनि वर्डप्रेस प्लगइन बनाउँदाखेरि चाहिँ के के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामी डिस्कस गर्छौँ. त्यसपछि हामी एउटा प्लगइनको डेमोहरू पनि देखाउँछौँ. सो वर्डप्रेस प्लगइन भनेको चाहिँ के हो त? वर्डप्रेस प्लगइन भनेको चाहिँ बिट्स अफ सफ्टवेयर हो जसले चाहिँ वर्डप्रेस साइटको फङ्सनालिटीहरू एक्सटेन्ड अर एक्सपान्ड गर्दैछ. जस्तो कि हामी सिम्पल एउटा सोचौँ, फ्रेस वर्डप्रेस इन्स्टल गर्दाखेरि चाहिँ कतिवटा पोस्ट हेर्नुहुन्छ हामी मेलमा लेखिने चाहिँ, जस्तो एट्याचमेन्ट हुन्छ, पोस्ट हुन्छ, अनि त्यसपछि पेजेस हुन्छ. तर हामीलाई कस्तो पोस्ट टाइपहरू अर्को रजिस्टर गर्नु पऱ्यो भने त्यो कुरा चाहिँ हामी कहाँबाट गर्नु मिल्छ, अनि थिमबाट पनि त्यो कुराहरू गर्नु मिल्छ होइन. थिमबाट त्यो कुराहरू फङ्सन र पिएचपीमा रजिस्टर पोस्ट टाइप अरू रजिस्टर ट्याक्सनमीहरू गर्नु मिल्छ. तर यदि युजरले त्यो थिम चाहिँ स्विच गरिदियो भने चाहिँ के हुन्छ त? त्यो मेल हराउने भयो, डाटा लस हुने भयो. वर्डप्रेसको स्ट्यान्डर्ड के भन्छ भन्दाखेरि थिममा चाहिँ पोस्ट टाइपहरू रजिस्टर नगरौँ अथवा ट्याक्सनमीहरू रजिस्टर नगरौँ. त्यसैले अब अर्को तरिका चाहिँ के हुन्छ भन्दाखेरि हामीले प्लगइन थ्रु चाहिँ रजिस्टर पोस्ट टाइपहरू रजिस्टर गर्न मिल्यो, ट्याक्सनमीहरू रजिस्टर गर्न मिल्यो. त्यसले गर्दाखेरि चाहिँ पोस्ट टाइपहरूको डाटा लस हुने चान्सेस चाहिँ कम हुने भयो. न किनभने नर्मली युजरले चाहिँ प्लगइनहरू स्विच गर्दैन. अर्को भनेको चाहिँ यदि हामीलाई अब इकमर्स साइट चाहियो, वर्डप्रेसको डिफल्टमा चाहिँ इकमर्स साइटै छ, इकमर्स साइटहरू बनाउनु मिल्दैन. त्यसपछि हामीले के गर्नुपर्छ त? वुकमर्स, जिगो सप अथवा डब्लुबी इकमर्स जस्ता प्रियर प्रिमियम प्लगइनहरू चाहिँ युज गरेर इकमर्स साइटहरू बनाउनु मिल्यो. जसले चाहिँ सानोदेखि ठुलो प्लगइनहरूसँग बनाउनु, इकमर्स साइटहरूसँग बनाउनु मिल्यो. अर्को सिम्पल इक्जाम्पल लिउँ, हामीलाई कस्टम मेटाहरू कस्टम मेटा बक्सेसहरू क्रिएट गर्नु मिल्छ. के हाल्नु प्याकिङमा हामीले के गर्नु मिल्छ भन्दाखेरि डिफल्टमा चाहिँ कि हाल्नु मिल्यो, भ्यालु हाल्नु मिल्यो होइन. तर यदि युजरले रङ कि हालिदियो, हामीले फ्रन्टिनमा एउटा गेट पोस्ट मेटा गरेर चाहिँ एउटा कि हालेको छ अनि प्याकिङमा युजरले चाहिँ रङ कि हालिदियो भने चाहिँ त्यसलाई भ्यालु डिस्प्ले नहुने भयो. त्यो प्रब्लम सल्भ गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मेटा बक्सेसहरू क्रिएट गर्छौँ जसमा चाहिँ युजरले जस्ट भ्यालुहरू मात्र हाल्दैछ होइन. तर त्योलाई पनि सिम्प्लिफाई गर्न चाहिँ हामी के गर्छौँ त? लगइन युज गर्न मिल्यो, हामीले एडभान्स कस्टम फिल्ड अथवा कस्टम फिल्ड जुन छिट जस्ता लगइनहरू युज गर्न मिल्यो. जसले गर्दाखेरि युजरले चाहिँ जस्ट ब्याकिङमा चाहिँ भ्यालुहरू मात्र हाल्दोस् एन्ड त्यो लगइनहरूले एपिआईहरू अथवा फङ्सनहरू दिन्छ जसले गर्दा चाहिँ हामीले फ्रन्टिनमा चाहिँ भ्यालुहरू डिस्प्ले गर्न सक्छौँ. र यस्तै अरू धेरै कामहरू गर्न मिल्छ लगइनबाट, स्लाइड बनाउनु मिल्यो, ग्यालेरी बनाउनु मिल्यो, अथवा सर्टकोडहरू बनाउनु मिल्यो. अर्को भनेको फर्म बनाउनु पऱ्यो हामीले चाहिँ ब्याकिङबाट चाहिँ हामीलाई फर्म बनाउनु पऱ्यो भने चाहिँ कन्ट्याक्ट फर्म सेभेन अथवा ग्राफिक फर्म जस्ता प्रिमियम फ्री प्लगइनहरू पाउने भयो. सो यस्ता कामहरू चाहिँ धेरै गर्न मिल्छ. प्लगइनको एरिया चाहिँ लिमिटलेस छ है, थिमको एरिया चाहिँ लिमिटेड भयो, गाइडलाइनहरू छ त्यसको त्यही फलो गर्नु पऱ्यो. प्लगइनमा चाहिँ हामीले धेरै ठुलो कामहरू गर्न मिल्छ. सो प्लगइन के हो अनि प्लगइनले के के काम गर्न मिल्छ भने हामीले सिम्पली थाहा भइसक्यो. प्लगइन बनाउँदाखेरि चाहिँ के के कुरा ध्यान दिनुपर्छ त? के के कुरा फलो गर्दा चाहिँ राम्रो हुन्छ त? फर्स्ट भनेको हामीले रोड म्याप बनाउनु पऱ्यो, पहिला चाहिँ प्लान गर्नु पऱ्यो. कुनै पनि प्लान कामहरू प्लान नगरी गर्दाखेरि फेल भइन्छ, त्यो अवश्य हामी सबैलाई थाहा छ. सो प्लगइन किसिमा पनि चाहिँ हामीले फर्स्ट चाहिँ प्लान बनाउनु पऱ्यो, के कुरा दिँदैछौँ त हामी युजरलाई चाहिँ, कस्तो फङ्सनालिटी दिँदैछौँ, ब्याकिङमा के अप्सन दिँदैछौँ, फ्रन्टिङमा के कुरा डिस्प्ले गर्दैछौँ, युजर फ्रेन्डली कति बनाउँदैछौँ, युजरलाई कतिको सजिलो बनाउने त. अर्को भनेको चाहिँ ठिक आउँछ बक्स, हामीले कि चाहिँ केही कुरा नयाँ दिनु पऱ्यो. वर्डप्रेस डट कममा एराउन्ड 50,000 प्लस चाहिँ प्लगइनहरू रजिस्टर भइसकेका छन्. बाहिर कति भयो, अब साइटहरूमा कति छन् त्यो कसैलाई पनि थाहा छैन, त्यो काउन्टै गराएको छैन. सो नयाँ कुरा दिन सक्नु पऱ्यो प्लगइनहरू. तपाईँको युजरले चाहिँ तपाईँको प्लगइन किन युज गर्ने त? जस्तो कि जब कमर्स स्टार्ट भयो त्यसलाई चाहिँ अरू कुनै प्लगइनबाट आएको थियो, त्यो उसले चाहिँ नयाँ नयाँ कुराहरू दिन सक्यो प्लगइनबाट चाहिँ. सो त्यसैले चाहिँ त्यो प्लगइनहरू चल्यो. अब सिम्पल इक्जाम्पल चाहिँ एडभान्स कस्ट्युम फिल्ड र कस्ट्युम फिल्ड थियो, दुइटामध्ये युजरले किन युज गर्ने त, कुन चाहिँ युज गर्ने त? एडभान्स कस्ट्युम फिल्डमा चाहिँ रिपिटेड फेजहरू चाहिँ प्रिमियम हो,
अनि कस्टम फिल्ड जोडमा चाहिँ रिपिटर फिचर चाहिँ फ्री हो. युजरले कुन चाहिँ युज गर्ने त त्यो चाहिँ युजरले चाहिँ अब एक्स्ट्रा फिचर केमा छ त उसले त्यो युज गर्ने हो. सो तपाईँको प्लगइन पनि एक्स्ट्रा फिचर दिन सक्नु भयो प्लगइनबाट चाहिँ. अर्को चाहिँ किन युनिक नेम नाम चाहिँ युनिक हुनु पऱ्यो. तपाईँले वुकमर्स भन्ने नै एउटा अर्को प्लगइन बनाइदिनु भयो भने त्यो नाम त जुड्यो. सो त्यस्तो केसमा के हुन्छ भन्दाखेरि जस्तो थिमको नेममा पनि हुने भयो एउटा प्लगइन केसमा पनि हुने भयो है. त्यो वुकमर्स भन्ने तपाईँले प्लगइन बनाउनु भयो आफ्नो पर्सनालिटी हाल्नुभयो युजरलाई डिस्ट्रिब्युट गर्नुभयो. तर यदि वुकमर्सले कुनै दिन प्ल अपडेट निकाल्दाखेरि तपाईँको प्लगइन त रिप्लेस हुने भयो नि त होइन. त्यसैले त्यो इस्यु सल्भ गर्न चाहिँ हामीले युनिक नेमहरू लिनु पऱ्यो. टेक्स्ट डोमेन बनाउँदाखेरि पनि युनिक चुज गर्नु पऱ्यो. अर्को भनेको चाहिँ नामले चाहिँ तपाईँको प्लगइनको फङ्सनालिटीहरू चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो. जस्तो कि कस्टम फिल्ड सुट सर्च गर्दाखेरि हामीले गुगलमा सर्च गरौँ अथवा वर्डप्रेसको प्लगइन डिरेक्टरीमा सर्च गरौँ त्यसलाई चाहिँ जहिले पनि टपमा आउँछ. किन भन्दाखेरि त्यसको नामले चाहिँ आफ्नो काम चाहिँ आइडेन्टिफाई गरिरहेको छ. त्यसरी नै हामीले पनि आफ्नो नाम चाहिँ युनिक चुज गर्नु पऱ्यो. तर आफ्नो प्लगइनले चाहिँ के काम गर्छ त्यो कुरा चाहिँ आइडेन्टिफाई गरेर चाहिँ प्लगइनको नामहरू राख्नु पऱ्यो. अरू चाहिँ फाइल एन्ड फोल्डर स्ट्रक्चर. फाइल एन्ड फोल्डर स्ट्रक्चर चाहिँ जति सिम्पल भयो त्यति राम्रो हुन्छ है. जस्तो कि एउटा सिङ्गल फाइलले पनि प्लगइन भन्छ हरि दलको इक्जाम्पल यसबाट प्लगइन भन्छ. अर्को चाहिँ जति सिम्पल अब हामी एकजना मात्रै डेभलप गर्ने होइन नि त प्लगइन त मल्टिपल डेभलपरहरू बसेर चाहिँ प्लगइन डेभलप गर्छौँ. त्यसलाई चाहिँ तपाईँको प्लगइनको फोल्डर स्ट्रक्चर अथवा फाइल स्ट्रक्चर अलरेडी बुझेन भने त्यसलाई चाहिँ प्रब्लम क्रिएट हुन्छ. जस्तो कि हामी एक्जाम्पल हेर्नु यसमा चाहिँ कोड CSS, images, JS, language, अनि एउटा मेन प्लगइनको फाइल छ pcf.php अनि त्यसपछि चाहिँ रियलमी टेक्स्ट छ. सो यो सिम्पल छ हामीले पनि यसरी नै फलो गर्न सक्यो भने चाहिँ राम्रो हुने हो. अर्को चाहिँ लुकाउनु पर्ने कुरा केही छैन जस्तो लाग्छ. किनभने हामी कमिटीमा केही कुरा दिँदैछौँ अरूले पनि हाम्रो कोडबाट केही सिकोस् भन्ने चाहन्छौँ. त्यसरी चाहिँ केही कम्प्लेक्स नबनाइकन चाहिँ धेरै कम्प्लेक्स नबनाइकन हामीले आफ्नो प्लगइन डेभलप गर्छौँ. किनभने अनि हामी पनि अरूबाट त्यही एक्सपेक्ट गर्छौँ केही कुरा अरूबाट हामी सिकौँ केही कुरा हामीले पनि अरूबाट केही लिन सकौँ भन्ने चाहन्छौँ. त्यसरी नै हामीले पनि अरूलाई केही दिउँ अरूलाई पनि केही सिकौँ. त्यसरी चाहिँ फोल्डर स्ट्रक्चर फाइल स्ट्रक्चर चाहिँ सिम्पल राखौँ. अर्को भनेको चाहिँ कोडिङ स्ट्यान्डर्ड. कोडिङ स्ट्यान्डर्ड चाहिँ वर्डप्रेसले आफ्नै कोडिङ स्ट्यान्डर्ड बनाएको छ है. पिएचपीको लागि जेएसको लागि सिएसएसको लागि एचटिएमएलको लागि यहाँनिर लिङ्क दिएको छ है. हामीले त्यो कोडिङ स्ट्यान्डर्ड चाहिँ हामीले फलो गर्न सक्नु पऱ्यो. जस्तो कि पिएचपीको कोडिङ स्ट्यान्डर्डमा सिङ्गल कोड एन्ड डबल कोड हामीले चाहिँ अब सिङ्गल कोडभित्र सिङ्गल कोडै युज गर्नु होइन त्यो अभियसली इरर भयो. सिङ्गल कोडभित्र डबल कोड युज गर्नु पऱ्यो अथवा डबल कोडभित्र सिङ्गल कोड युज गर्नु पऱ्यो. इन्टेन्सनको कुराले याद गर्नु पऱ्यो. प्याकेज स्टार ब्राकेटहरू चाहिँ जहिले पनि ओपन हुनु पऱ्यो. त्यहाँनिर जहिले पनि ओपन छ इफ कन्डिसनमा चाहिँ जहिले पनि ओपन छ है. हामीले युज गर्नु पऱ्यो पनि नगरे पऱ्यो भने चाहिँ हामीले प्याकेजहरू चाहिँ जहिले ओपन राख्नु पऱ्यो है. अर्को चाहिँ पिएचपी सर्ट ह्यान्ड ट्याग्सहरू चाहिँ युज गर्नु भएन. अनि त्यसपछि स्पेस युजेज त्यहाँनिर हामीले इफ पछि स्पेस राखेको छ ब्राकेट ओपन छ त्यसपछि स्पेस कन्डिसन स्पेस ब्राकेट क्लोज छ स्पेस त्यसरी हामीले स्पेसहरू पनि प्रोपरली युज गर्ने भयो. सो कोडिङ स्ट्यान्डर्डहरू पनि फलो गरौँ है हामी. अर्को चाहिँ कस्टम टेबल्स. कस्टम टेबल्स किन बनाउने किन नबनाउने बनाउँदा के फाइदा नबनाउँदा के फाइदा यहाँबाट कतिजना थाहा छ वर्डप्रेसमा चाहिँ कतिवटा टेबल छ भनेर. त्यो स्ट्यान्डर्डले के भन्छ भन्दाखेरि कस्टम टेबल सकेसम्म नबनाऊ त्यो जुन चाहिँ ढिलो प्रोसेस हुन्छ. एक्स्ट्रा फङ्सनले डाटा डिस्प्ले गर्न डाटाहरू म्यानेज गर्न चाहिँ एक्स्ट्रा टेबल्सहरू बनाइरहेको छ. एक्स्ट्रा फङ्सनहरू ल्याम्पले बनाउनुपर्छ. सो आफ्नो रिक्वायरमेन्ट हुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ एक्स्ट्रा टेबलहरू बनाउने कि नबनाउने त्यो तपाईँले डिसाइड गर्न सक्नुहुन्छ. तर सकेसम्म चाहिँ हामी नबनाउँ जतिवटा छ त्यति पनि हामी मिलाउँ लगिन चाहिँ. अनि त्यसपछि अब फेसबुक लिङ्क्स फोन नम्बरहरू हामीले मेटाबाट युज गरे भइहाल्यो. सेटिङ चेन्ज गर्ने एसएसएन दिनुपऱ्यो. अरू युजरहरूलाई किन दिने त अरू युजरहरूलाई दियो भने त उसले बिगारिहाल्छ होइन. त्यो कुरोहरू चाहिँ प्रपरली तपाईँले ध्यान दिएर चाहिँ क्यापेबिलिटिजहरू चेक गर्नु पऱ्यो प्लगइनबाट चाहिँ जसलाई चाहिन्छ त्यसलाई मात्रै एक्सेस दिउँ सेटिङ पेजहरू. अर्को भनेको चाहिँ एक्सटेन्डेबिलिटी. प्लगइन चाहिँ कति एक्सटेन्डेबल बनाउने त कन्ट्याक्ट फर्म 7 जस्ट मेलबाट पढाउँछ. अब हामीले डाटाबेसमा इन्सर्ट गर्नु पऱ्यो भने चाहिँ यो दुईवटा एक्सन युज गर्नु पऱ्यो कि. मेल सेन्ड भयो भने चाहिँ के हाने त मेल सेन्ड भयो भने चाहिँ अब हामीले डाटाबेसमा राख्नु पऱ्यो. अनि त्यसको डाटा कन्ट्याक्ट फर्म भन्ने डाटा त्यो भेरिएबलमा डाटाहरू छ त्यसलाई चाहिँ हामीले लिएर चाहिँ डाटाबेसमा राख्न सक्ने भयो. अर्को मेल फेल भयो भने त्यस्तो कन्डिसनमा अर्को चाहिँ पोस्टेड डाटा एप्लाई फिल्टर गराएको छ. एप्लाई फिल्टरमा चाहिँ पोस्टेड डाटाहरू हामीले मोडिफाई गर्नु पऱ्यो भने चाहिँ त्यहाँबाट गर्न सक्ने भयो हामीले.
So Twitter is apply Twitter or do action. I'm really properly say I'm blogging nothing. Utilize one word. That's like what I say, user is up to your plugin to extend one, I suppose. If your plugin extended one second, then your user is going to be able to use it. So if your plugin is translation ready, then potential user is born again. Or language user, then your plugin is okay, using translation ready, then you translate it. Abiral language user is born again. So in the community, you have one chance, then you have one chance. So if you have translation ready, then you have one chance. अर्को चाहिँ तपाईँको प्लगइन चाहिँ कसरी अफर गर्ने त युजरलाई तपाईँको प्लगइन पनि चाहिँ यो अब युजली प्लानिङ फेजमै गर्दा पनि हुन्छ है म जस्ट एक्सप्लेन गर्दैछु तिन एउटा तरिका हुन्छ है अब यसमा चाहिँ हामी तिनवटा कुरा डिस्कस गर्ने गरेका छौँ एउटा चाहिँ फ्री फ्री चाहिँ जस्ट कम्युनिटी हेल्प गर्न तपाईँको कम्युनिटीलाई हेल्प गर्ने इच्छा छ भने चाहिँ फ्रीली दिँदा हुन्छ तपाईँको साइटबाट होस् डट अर्गबाट होस् डट अर्गबाट सर्टेन क्राइटेरिया मिट गरिसकेपछि चाहिँ फ्रीमा हाल्न सक्नुहुन्छ तर फ्रीमा हाल्नेमा तपाईँले केही नपाउने चाहिँ होइन तपाईँले फ्रीमा हालिसकेपछि गुडविल आफ्नो नाम कमाउन सक्नुहुन्छ नि होइन तपाईँको डट अर्गमा भएको ट्राफिकहरू जसले चाहिँ तपाईँको साइटमा आउनसक्छ होइन तपाईँको अरू प्रिमियम प्लगइनहरू हुनसक्छ त्यस त्यो चाहिँ त्यहाँबाट बिक्ने भयो सो फ्रीमा दि केही कुरा दिएर हामीले अरू कुरा बिकाउन सक्छ भने हामी फ्रीमा धेरै राम्रो अब चाहिँ फ्रिमियम मोडल फ्रिमियम मोडल त उता पनि डिस्कस भइसक्यो होला है फ्रिमियम मोडलमा चाहिँ हामी कोर एउटा प्लगइन चाहिँ फ्रीमा दिन्छौँ जस्तो कि एसिएफ एसिएफ एउटा कोर प्लगइन चाहिँ फ्री हो डट अर्गमा चाहिँ फ्रीली एभाइलेबल छ तर त्यसको एडनहरू चाहिँ प्रिमियम हुन्छ वुकमर्स पनि त्यस्तै हो वुकमर्स एउटा कोर फाइल चाहिँ प्लगइन चाहिँ प्रिमियम छ त्यसमा फ्री छ तर उसको एडनहरू चाहिँ प्रिमियम छ जस्तो कि तपाईँलाई चाहिँ पेमेन्ट गेटहरू एक्स्ट्रा थप्नु पऱ्यो उसले डिफल्टमा दिएको भने एक्स्ट्रा थप्नु भयो भने चाहिँ तपाईँले चाहिँ पैसा लिनुपर्ने भयो अथवा बुकिङ एडनहरू होइन भेन्डर एडनहरू त्यस्तो एड गर्नको लागि चाहिँ तपाईँले चाहिँ पैसा लिनुभयो भने प्रिमियम हुने भयो अर्को लास्ट भनेको चाहिँ प्रिमियम सो नामले आउँछ कि प्रिमियम चाहिँ सबै कुरालाई पैसा दिनु भन्ने भयो उसको कोर फाइल होस् अथवा एडन होस् जस्तो ग्राभिटी पम्प तपाईँले युज गर्नु पऱ्यो भने चाहिँ तपाईँले किन्नु पऱ्यो अनि त्यसपछि त्यसको एडनहरू पनि किन्नु पऱ्यो सो प्रिमियम मोडलमा तपाईँले त प्रिमियम मोडल पनि युज गर्न सक्ने भयो अर्को चाहिँ धेरै जस्तो सब्सक्रिप्सन बेस पनि छ WPML इयरली सब्सक्राइब गर्ने मन्थली सब्सक्राइब गर्ने त्यस्तो अप्सनहरू तपाईँले राख्न सक्नुहुन्छ अर्को चाहिँ अब लास्टमा चाहिँ स्काई इज द लिमिट है थिममा जस्तो लिमिटेसन चाहिँ थिम प्लगइनमा छैन त्यो चाहिँ कुनै लिमिट छैन तपाईँले डट अर्गमा राख्दा पनि मेरो जम्मा इजिली राख्न सक्नुहुन्छ प्लगइनहरू चाहिँ त्यस्तो हार्डली चेक गर्दैन उनीहरूले चाहिँ थिम रिभ्यू चाहिँ टाइम लाग्छ तर प्लगइन रिभ्यूलाई त्यति टाइम लाग्दैन सो तपाईँले ट्राई गर्नुहोस् कम्युनिटीलाई केही दिउँ कम्युनिटीलाई केही दियो भने चाहिँ हामीले पनि केही पाउँछौँ होइन आजसम्म हामी वर्डप्रेसमै बाँचिरहेको छौँ जस्तो लाग्छ धेरैजना सो त्यही हो I would like to call next speaker, Abiral Neupane.